Okay, now let's solve the problems related to combination. Question number 1 बाट सुरु गरौँ। यसभन्दा अगाडि हामीले combination को बारेमा पढेका थियौं कि combination को मतलब हुन्छ selection र जसलाई हामीले simply combination of n objects by taking r at a time को लागि फर्मुला युज गर्न सक्छौं n factorial n minus r factorial into r factorial। सबैभन्दा पहिले हामीले यो फर्मुलालाई एकदम बुझेर दिमागमा राख्नु पर्यो। यो फर्मुला त्यस बेला युज हुन्छ जुन बेला दिएको n वटा अब्जेक्ट्स मध्ये r वटा अब्जेक्टलाई हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। ओके, फ्याक्टोरियल को मतलब सबलाई थाहा नै होला। फ्याक्टोरियल मा हामीले के गर्छौं, कन्टिन्यू मल्टिप्लाई गर्छौं। जस्तै 10 फ्याक्टोरियल छ भने हामीले 10 into 9 into 8 into 7 into गर्दै 3 into 2 into 1 मा स्टप हुन्छ हैन। यो दुईटा कुरा हामीले बुझिसकेका छौं भने यी प्रब्लमहरुलाई इजिली डिल गर्न सक्छौं। हेर, क्वेशन नम्बर 1 मा भन्दैछ इन हाउ मेनी वेज क्यान अ स्टुडेन्ट सिलेक्ट 5 कोर्सेस आउट अफ 3 if 3 are compulsory, out of 8 if 3 are compulsory। जे दिएको छ पहिला लेट्स राइट डाउन हियर। टोटल कोर्सेस कतिवटा छ? 8 वटा छ। नम्बर अफ courses total 8 वटा। number of courses to be taken जुन त्यो स्टुडेन्टलाई लिनु पर्ने छ 5 वटा हैन। अब यहाँ कन्डिसन हेर्नु, when 3 are compulsory, 3 are compulsory, then अब यहाँ राम्ररी के बुझ्नु पर्यो, 8 वटा टोटल कोर्स अवेलेबल छ। 1 2 3 4 5 6 7 8 अनि 8 वटा मध्ये यो तीनटा मानौ कम्पल्सरी भयो, यो लिनै पर्छ। कम्पल्सरी को मतलब के भयो, यो लिनै पर्छ। सब्जेक्ट नम्बर 1 सब्जेक्ट नम्बर 2 सब्जेक्ट नम्बर 3 उसले लिनै पर्यो। उसलाई टोटल लिनु छ 5 वटा सब्जेक्ट। अब उसले के गर्छ, यो सब्जेक्टहरु मध्ये कुनै 2 वटा सब्जेक्ट सिलेक्ट गर्छ हैन। यो बुझ्नु पर्यो यहाँनिर। when 3 are compulsory then he has to select any 2 out of remaining वा simply राखौं rest 8 minus 3 equal to 5। ओके, सब्जेक्ट वा कोर्सेस यो बुझ्नु पर्यो हैन। 8 minus 3 किन, कुरालाई राम्ररी बुझ्नु। यो 8 वटा टोटल कोर्सेस छ। 1 2 3 4 5 6 7 8 यिनीहरु मध्ये यो 3 वटा कम्पल्सरी भयो, लिनै पर्यो। उसलाई टोटल 5 वटा सब्जेक्ट लिनु छ। 5 वटा सब्जेक्ट लिनु छ। 5 वटा सब्जेक्ट मध्ये 3 वटा फिक्स भइसक्यो, लिनै सक्यो। अब बाँकी उसलाई कतिवटा चाहियो, कतिवटा चाहियो, उसलाई लिनु थियो 5 वटा, जसमध्ये 3 वटा लिनै सक्यो। अब 2 वटा अझै चाहियो। 2 वटा अझै कहाँबाट लिन्छ, यिनीहरुबाट लिन्छ हैन। यो कन्डिसन भयो। यो अवस्थामा उसले बाँकी 5 वटा कोर्सेस मध्ये कुनै दुईटा लिन्छ। सो नम्बर अफ सिलेक्सन, नम्बर अफ सिलेक्सन भयो कम्बिनेसन अफ 5 by taking 2 at a time। यो 5 वटा मध्ये, यो माथिको 5 वटा मध्ये कुनै दुईटा उसले लिन्छ। अब हामीले यहाँ युज गर्छौं n फ्याक्टोरियल फर्मुला। सिधै यो फर्मुला युज गर्नुछ। n फ्याक्टोरियल n minus r फ्याक्टोरियल into r फ्याक्टोरियल। अब यो 5 into 4 into 3 फ्याक्टोरियल। 3 मा मैले किन स्टप गरे, किनकि यहाँ 3 आइरहेछ, यो क्यान्सल गर्न सजिलो हुन्छ। 3 फ्याक्टोरियल into 2 फ्याक्टोरियल लाइक 2 into 1। अब यो 3 फ्याक्टोरियल, यो 3 फ्याक्टोरियल क्यान्सल अनि 2 2 जा हामीले फाइनली पायौं 10। मतलब अल टुगेदर उसँग 10 वटा सिलेक्सन्स हुन्छ। 10 किसिमले उसले यिनीहरुबाट 2 वटा बुकलाई वा कोर्सलाई सिलेक्ट गर्न सक्छ। ओके, हैव नम्बर 2
From 10 persons, how many selection of 4 be made? 10 वटा मान्छेहरू मध्ये हामीले 4 वटा मान्छेलाई सिलेक्ट गर्नु छ। कन्डिसन हेर, यस्तो किसिमले सिलेक्ट गर्नु छ कि हरेक सिलेक्सनमा पार्टिकुलर पर्सन, one person is always included. Let's deal on this first. क्वेशन नंबर 2 को फर्स्ट वालामा पहिला के दिएको छ? Here number of person कतिवटा छ? 10 वटा। Number of person to be selected कतिलाई सिलेक्ट गर्नु छ? 4 वटा। 4 वटा। अब केस 1 हेर्नु, when one particular person is always included, then अब यसमा के बुझ्दिनु पर्यो? हेर 10 वटा पर्सन छ, 1 2 3 4 5 6 7 8 9 10। ओके, यो 10 वटै पर्सन मध्ये कुनै एउटा पार्टिकुलर पर्सन चाहिँ इन्क्लुड भयो, यो फिक्स भयो, यसलाई बोलाउनु नै छ, यसलाई सिलेक्ट गर्नु नै छ। मानौ यो फिक्स भयो, हामीलाई टोटल चाहिएको छ 4 जना, यो फिक्स नै भयो। यसको मतलब अब हामीलाई 3 जना चाहियो र 3 जना बाँकी मध्ये चाहियो, हैन? त्यो बुझ्नु पर्यो। यहाँनिर सिलेक्ट कति जना भइसक्यो? सिलेक्ट भइसकेपछि अब एक जना सिलेक्ट भइसकेपछि अब कति जना चाहियो र तिनीहरुलाई हामीले कुन ग्रुपबाट सिलेक्ट गर्छौं? So when one person is always included, then other 3 must be selected from remaining 10 minus 1 equal to 9 persons. है ना? बाकी so number of selections. Number of selections. Yes. Number of selections. 51. Number of selections is combination of 9 by taking 3 at a time. Okay. अब सीधे हमले फॉर्मूला में लग्छौं n factorial n minus r factorial 6 factorial into r factorial. Okay. अब यसलाई क्याल्कुलेटर युज गर्नु छ, यसको जुन हुन्छ त्यो आन्सर यहाँ हामीले लेख्छौं। त्यसैगरी सेकेन्ड डिवाइड बाइ नम्बर नेक्स्ट one person is always excluded. अब one person is always excluded भनेको एकदम उस्तै छ नि, सुन्दाखेरि खाली इन्क्लुडेड एक्सक्लुडेड छ, तर एकदमै चेन्ज भइहाल्छ। यहाँनिर के चेन्ज हुन जान्छ? when one person is always excluded, then अब then के हुन्छ? अब यसलाई एकचोटी यहाँनिर हेर्नु, यो 1 2 3 4 5 6 7 8 9 10 यो चाहिँ टोटल पीपल को ग्रुप भयो जुन सुरुमा थियो, हैन? अब एउटा पर्सनलाई एक्सक्लुड गर्नु छ, यसलाई छाट्नु छ, यो एकदम काम नलाग्ने व्यक्ति भनेर छाड्दियो। ओके, अनि अब हामीलाई 4 जना मान्छे चाहियो। अब यो 4 जना हामीले यो छाटेको बाहेकमा हेर्छौं, यसैमा नहेर्छौं, यो 9 वटा मध्ये 4 जना लिन्छौं। यसमा के थियो? यो इन्क्लुडेड थियो, अलरेडी सुरुमै आएर बसिसकेको, अलवेज इन्क्लुडेड। त्यसकारण 4 जना पुर्याउनको लागि 3 जना चाहियो र त्यो 3 जना हामी बाँकी 9 को ग्रुपमा हेर्छौं। तर यहाँ के छ? यसलाई छाड्नु छ, एक्सक्लुड गर्नु छ, हटाउनु छ। हटाइसकेपछि फेरि 4 जना त चाहियो। अब त्यो 4 जनाको लागि हामीले यो ग्रुपमा हेर्छौं, यो 9 जना मध्ये 4 जना सिलेक्ट गर्छौं। So when one person is always excluded, then selection of 4
selection of 4 should be made from remaining 9 persons. So number of selection is now combination of 9 by taking 4 at a time. So n factorial n minus r yo bhayo 5 factorial into r factorial. Calculator use garnu answer nikalnu. Okay, ramrari हेर्नुस्. Now let's solve question number 3. From a bag of 8 white balls and 5 blue balls, how many selections of 5 white balls and 3 blue balls are possible? यानिर दुईवटा सिलेक्सन गर्नु छ एट अ टाइम. ओके, यो सिक्वेन्स मा गइराछ. यो पनि यसरी छ नि, व्हाइट एन्ड ब्लू यसरी. सो पहिला के छ त्यसलाई लेखिहाल्नु. Here number of white balls is 8. Number of blue balls is 5. Number of white balls to be selected. Select कतिवटा गर्नु छ? White ball 5 वटा चाहियो. अनि यहाँ फेरि number of white त हैन, अब blue balls to be selected कतिवटा? 3 वटा. अब हेर्नु. Now number of selection. अब यो चाहिँ हामीले सिम्पली बनाउन सक्नु पर्यो. के चाहियो पहिला हेर्ने. व्हाइट बल्स चाहियो 8 वटा टोटल छ, 5 वटा चाहियो. सो कम्बिनेसन अफ 8 white balls by taking 5 at a time. And भन्दाखेरि हामीले मल्टिप्लाई गर्छौं. ओके, मल्टिप्लिकेसन ल अफ काउन्टिङ सिधै हामीले मल्टिप्लाई गर्नु छ दिस एन्ड दिस. ओके, अब चाहियो कम्बिनेसन अफ मतलब सिलेक्सन अफ ब्लू बल्स कतिवटा छ? 5 by taking 3 at a time. अब यसलाई हामीले गर्नु छ simplify by using formula. n factorial n minus r भन्दाखेरि 3 factorial into यो फेरि यहाँ n factorial n minus r 2 factorial into r factorial. अब क्याल्कुलेटर युज गर्नु छ, आन्सर निकाल्नु छ. ओके, have a look. ल अब यसलाई ध्यान दिएर हेर्नु. अघिको जस्तै छ यो पनि. यहाँ 3 वटा कन्डिसन छ. म्याथको एक्सपर्ट छ, फिजिक्सको अनि केमिस्ट्रीको, र हामीले कमिटी फर्म गर्नु छ 6 वटा मेम्बर्सको, जसमा हरेक ग्रुपबाट 2 वटा मेम्बर इन्क्लुड हुनु पर्यो. सो जे छ त्यसलाई हामीले सिम्पली लेख्छौं. पहिला ट्राई गर्नु र हेर्दै जानु. Okay, so what is given here? Given that number of mathematician or simply math expert 4 वटा छ. Number of physics को expert छ 6 वटा. Number of chemistry expert छ 5 वटा. अब how many committees of 6 members? So total number of members in the committee is equal to 6. अब यहाँ के बुझ्नु पर्यो? कन्डिसनलाई बुझ्नु पर्यो. कन्डिसनले के भन्दैछ? Including 2 members from each team. So when 2 members from each team
is included then number of selection. अब हामीलाई चाहियो math expert who by taking 2 at a time, 4 जना math expert मध्ये 2 जना चाहियो. And अब physics तिर जानु. Physics मा 6 जना छ. 6 जना मध्ये फेरि 2 जना चाहियो. And फेरि chemistry मा 5 जना छ. हैन? 5 जना मध्ये हामीलाई फेरि 2 जना चाहियो. भयो. अब यसमा फर्मुला यिनीहरुको युज गर्नु छ. सबैलाई थाहा छ फर्मुला यसको NR हैन? NR भन्दाखेरि के हुन्छ? यो भयो n factorial n minus r factorial into r factorial. फेरि n factorial n minus r factorial r factorial. फेरि n factorial n minus r factorial r factorial. Calculator use गर्नु छ. Answer आफ्नो हातमा. Hope you understood. Have a look. A person has 12 acquaintances of whom 8 are relative. In how many ways can he invite 7 guests so that 5 are relatives? सबैभन्दा पहिले यहाँनिर हामीले के लेख्छौं? Here number of relative. Relative कति जना छ? 8 जना छ. अब number of non relative. जो relative होइन. Out of 12 8 relative भएपछि 4 non relative भयो. हैन? अब condition हेर्नुस्. When 7 guests are invited including 5 relatives, then अब यहाँ के बुझ्नु पर्यो? 7 वटा गेस्ट बोलाउनु छ जसमध्ये 5 रिलेटिभ छन्. भन्नुको मतलब अब यो 7 जना मध्ये 5 रिलेटिभ आफ्नो ठाउँमा छँदै छ. 2 जनालाई हामीले यो ग्रुपबाट बोलाउनु पर्यो. Then other 2 guests should be invited from non-relative group. Only other 5 guests must be non-relative. अब यो condition आइसकेपछि हामीले लेख्छौं. So number of selection. Number of selection हेर्नु. हामीलाई चाहियो 5 वटा रिलेटिभ. टोटल छ 8 वटा रिलेटिभ. So combination of मतलब selection of 8 relatives by taking 5 at a time. 8 जना मध्ये 5 जनालाई हामीले कल गर्छौं. And into अब के गर्छौं? 4 जना नन रिलेटिभ छ जसमध्ये 2 जनालाई यहाँ बोलाउँछौं. 4 by taking 2 at a time. अब यो दुईटै मिलेर 7 जना भयो हैन? चाहिएको छ 7 जना जसमध्ये 5 जना रिलेटिभ छ. ओके. अनि अब 5 जना रिलेटिभ आइसकेपछि 2 जना नन रिलेटिभलाई हामीले कल गर्छौं. यो नन रिलेटिभलाई हामीले यो ग्रुपबाट कल गर्छौं. सो नन रिलेटिभ 2 from 4 and 5 relative from 8 relatives. यसरी. So 8 5 combination into combination of 4 2. यहाँ हामीले अब फर्मुला युज गर्न सक्छौं. जे आउँछ त्यो हुन्छ यसको आन्सर. हेर्नुस् बनाउनुस्. So now let's solve this. From 6 gentlemen and 4 ladies, how many committees of 5 members? अब condition हेर्नु including at least 1 lady. के गर्छु? जे सबैलाई लेखिहालौं. Here number of म अलि सर्टकट को लागि यहाँ मेल लेखिदिरहेछु 6 जना. अनि त्यसैगरी number of female
4 जना। अब 5 members चाहियो including at least one lady. So what can we write? When 5 members are selected including at least one lady, then the selection can be done in the following way. अब यो के भन्न खोजेको फलोइङ हामीले कन्डिसन देखाउँछ ठीक छ यहाँ हेर्ने नम्बर अफ फिमेल कति जना चाहियो नम्बर अफ मेल कति जना चाहियो अनि त्यसपछि त्योसँग करेस्पोन्डिङ सिलेक्सन के हुन्छ जस्तै यहाँ भन्दैछ एटलिस्ट वन लेडी एउटा लेडी राख्नै पर्यो कम से कम ल एक जना लेडी राख्ने हो भने अब 5 वटा मेम्बर चाहिएको छ मेल कति जना चाहियो 4 जना चाहियो पहिला यसरी सिलेक्सन लेख्नु ओके अब यो सिलेक्सन को लागि यसको रिक्वायर्ड नम्बर अफ सिलेक्सन कति हुन्छ कम्बिनेसन अफ टोटल लेडीज कति जना छ यहाँ हेर्नु फिमेल 4 हैन 4 लेडीज सो 4 बाइ टेकिङ 1 एट अ टाइम एन्ड यो चाहियो मेल कति जना छ 6 सो कम्बिनेसन अफ 6 मेल बाइ टेकिङ 4 एट अ टाइम यो एउटा सिलेक्सन नम्बर 1 यस्तो हुन सक्छ और यस्तो पनि हुन सक्छ नम्बर अफ फिमेल हामीले 2 जना राख्न सक्छौं एटलिस्ट 1 को मतलब 1 और मोर हुन्छ 2 राख्छौं भने यहाँ अब हामीले 3 जना मात्र राख्न पाउँछौं यो केसमा के हुन्छ कम्बिनेसन अफ 4 female by taking 2 at a time and combination of 6 male by taking 3 at a time. त्यसपछि नम्बर 3 तीनवटा फिमेल राख्नु तीनवटा फिमेल राखेपछि दुईवटा मेल चाहियो तब 5 जना पुग्छ अब यहाँ हामीले कम्बिनेसन अफ 4 by taking 3 at a time and combination of 6 male by taking 2 at a time. अब 4 जना राखिहालौं यहाँ नि 4 टा फिमेल एटलिस्ट 1 भनेपछि 1 और मोर हुन्छ अब 4 राख्ने हो भने अब यो कति जना चाहियो 1 जना चाहियो सो कम्बिनेसन अफ 4 by taking 4 at a time and combination of 6 male by taking 1 at a time. अब हामीले 5 फिमेल गर्न सक्दैनौं किनकि टोटल हामीसँग फिमेल को नम्बर 4 हो हैन 1 और मोर को मतलब यही हुन्छ सिलेक्सन या त एउटा फिमेल राख्ने या त दुईटा या त तीनटा या त चारवटा हैन यो एउटा सिलेक्सन हो वा यो अर्को सिलेक्सन हो यस्तो हुन्छ वा यस्तो हुन्छ वा यस्तो हुन्छ वा यस्तो हुन्छ भन्नुको मतलब फाइनली हामीले के लेख्नु पर्छ सो नम्बर अफ सिलेक्सन्स मा हामीले के गर्ने अब सबैलाई जोड्नु छ सिधै C O1 into C 64 plus C 42 into C 63 plus C 43 into C 62 plus C 44 into C 61 अब क्याल्कुलेटर युज गरेर हामीले यसमा आन्सर निकाल्न सक्छौं हैन यो प्लस किन भयो यो प्लस यस कारण भयो किनकि सिलेक्सन यस्तो हुन्छ वा यस्तो हुन्छ यो पनि त हुन सक्दैन एटलिस्ट 1 लेडी भन्नुको मतलब कम से कम एउटा लेडीबाट सुरु गर्नु सक्छ 1 फिमेल एन्ड 4 मेल यो भयो वा हामीले के गर्न सक्छौं 2 फिमेल एन्ड 3 मेल गर्न सक्छौं वा 3 फिमेल एन्ड 2 मेल गर्न सक्छौं तर यो पनि र यो पनि त गरिदैन त्यसकारण यहाँनिर और को कन्सेप्ट आयो हामीले यो ग्रुप क्रिएट गर्छौं वा यो ग्रुप क्रिएट गर्छौं वा यो ग्रुप क्रिएट गर्छौं यहाँनिर वा को कन्सेप्ट आयो हैन एडिसन ल मा जान्छ हामीले यो सबैलाई जोड्नु पर्छ र फाइनली जे आउँछ त्यो हुन्छ रिक्वायर्ड
number of selections. Have a look. Question number 8. A student has to answer 6 out of 10, which are divided into 2 groups, each containing 5 questions. Okay, 10 questions दिएको छ, group A र group B मानौ हरेकमा 5 वटा questions. यहाँनिर हामीले जे दिएको छ त्यसलाई पहिला लेख्छौं. Here, number of questions in first group, यसरी लेख्नु, first group 5 वटा. अनि त्यस्तै गरी number of questions in second group मा पनि 5 वटा. अनि number of questions to be answered, answer कतिवटालाई दिनु छ, 6 वटा. यो हाम्रो इन्फर्मेसन भयो कि 10 वटा क्वेशन्स लाई ग्रुप ए र ग्रुप बी मा फर्स्ट ग्रुप र सेकेन्ड ग्रुपमा डिभाइड गरिएको छ हैन, र स्टुडेन्टलाई के गर्नु छ, 6 वटा क्वेशन्स को आन्सर दिनु छ. अब कन्डिसन हेर्दै जाऊ. कन्डिसन के छ, and he is not allowed to answer more than 4 questions from any group. 5 वटा क्वेशन्स एउटा ग्रुपबाट र एउटा क्वेशन अर्को ग्रुपबाट लिन पाउँदैन. कन्डिसन अनुसार यहाँनिर when a student is not allowed to answer more than 4 questions from any group. कुनै पनि ग्रुपबाट उसले के गर्न पाउँदैन, 4 वटा भन्दा बढी क्वेशनको आन्सर दिन पाउँदैन. यो अवस्थामा then the selection must be done in the following way. ओके, अब सिलेक्सन कसरी गर्ने त यो अवस्थामा, त्यसको लागि अब हामीले के गर्छौं, यहाँनिर लेख्दै जान्छौं हैन, के गरिन्छ त्यो हेर्दै जान्छौं. अब कुनै पनि ग्रुपबाट 4 वटा क्वेशन्स लिन पाएन, यहाँनिर राखौं यसरी. फर्स्ट ग्रुपमा छ 5 वटा क्वेशन, सेकेन्ड ग्रुपमा पनि छ 5 वटा क्वेशन. राम्ररी बुझ्नु हरेक प्वाइन्टलाई. यस्तो क्वेशनहरु 4 देखि 5 मार्क्समा सोध्छ. अनि एकदम राम्ररी हामीले कन्डिसन चाहिँ बुझ्न सक्नु पर्यो. अब यो अवस्थामा सिलेक्सन चाहिँ कसरी हुन्छ, फर्स्ट कन्डिसन हेर्नु, मोर देन 4 अलाउड छँदै छैन हैन. हामीले मोर देन 4 अलाउड छैन भने कसरी चेक गर्छौं, 1 वटा चेक गर्छौं. यसबाट एउटा लिने हो भने यसबाट 5 वटा लिनुपर्छ, नट पोसिबल, किनकि मोर देन 4 हामीले लिनै पाएनौं. सिलेक्सन कति वटाको गर्नु छ, 6 वटाको सिलेक्सन गर्नु छ. यहाँ हेर्नु, नम्बर अफ क्वेशन्स टु बी आन्सर्ड, 6 वटा क्वेशन्सको आन्सर दिनु छ. अब आन्सर दिने क्रममा मोर देन 4 क्वेशन कुनै पनि ग्रुपमा आउनु भएन. अब हेर्ने 1 5 नट पोसिबल, किनकि 5 आयो. सो अब यहाँ 2 अनि यहाँ 4 पोसिबल छ. ग्रुप ए बाट 2 वटा क्वेशन, ग्रुप बी बाट 4 वटा क्वेशन्स लिन पाइहाल्छ, 6 वटा क्वेशन भयो हैन. त्यसैगरी यहाँबाट 3 वटा क्वेशन, यहाँबाट 3 वटा क्वेशन लिन पाउँछ हैन. अनि त्यसपछि यहाँबाट 4 वटा अनि यहाँबाट 2 वटा क्वेशन्स यसरी पनि लिन पाउँछ. अब यहाँ 1 यहाँ 5 मिलेन, यहाँ 5 यहाँ 1 त्यो पनि मिलेन. मोर देन 5 अलाउ छँदै छैन. यो सिलेक्सन्स भयो. या त उसले के गर्छ, फर्स्ट ग्रुपबाट 2 वटा क्वेशन र सेकेन्ड ग्रुपबाट 4 वटा क्वेशन सिलेक्ट गर्छ, या त यो गर्छ या त यो गर्छ. अब योसँग रिलेटेड सिलेक्सन्सलाई हामीले यहाँ लेख्छौं. कम्बिनेसन अफ फर्स्ट ग्रुपमा हेर्ने 5 वटा क्वेशन छ, 5 क्वेशन्स बाइ टेकिङ 2 एट अ टाइम. एन्ड सेकेन्ड ग्रुपमा 5 वटा क्वेशन छ, तिनीहरु मध्ये 4 वटा क्वेशन लिन्छ. यो 2 टा र यो 4 वटा मिलेर 6 वटा.
त्यस्तै गरी कम्बिनेसन अफ भन्ने बित्तिकै सिलेक्सन अफ भनेर selection of 5 questions by taking 3 at a time and selection of 5 questions by taking again 3 at a time from second group. त्यस्तै गरी selection of 5 by taking 4 at a time, selection of 5 by taking 2 at a time. Okay, यो selections को जुन छ वेजहरु यसलाई एकचोटी राम्ररी बुझिहाल्नु सक्छ। यहाँसम्म बुझिसक्यो होला। त्यसपछि सो नंबर अफ सिलेक्सन इज इक्वल टू के हुन्छ फर्स्ट सेकेन्ड थर्ड यो हुन्छ वा यो हुन्छ वा यो हुन्छ त्यसकारण हामीले सबैलाई एड गर्छौं। ओके, कम्बिनेसन अफ 5 by taking 2 at a time into combination of 5 by taking 4 at a time plus combination of 5 by taking 3 at a time, combination of 5 by taking 3 at a time plus combination of 5 by taking 4 at a time, combination of 5 by taking 2 at a time. यो यहाँ छ यो 5 2 at a time। अब यिनीहरुमा आफ्नो आफ्नो फर्मुला युज गर्नु छ, क्याल्कुलेटर लगाउनु छ, जे आउँछ त्यो हुन्छ आन्सर। Have a look and complete it. Now question number 9 हेरौं सबजनाले राम्ररी। यहाँ के छ 6 men in a group of 8 are skilled here it is given that number of skilled men छ 6 जना, त्यसकारण नंबर अफ अनस्किल्ड कति जना भयो 8 minus 6 equal to 2 जना। ओके, अब 5 वटालाई सिलेक्ट गर्नुछ, यहाँ लेख्न सकिन्छ when 5 men are selected यो ए को लागि वा यहाँ लेखे हुन्थ्यो नम्बर अफ मेन टु बी सिलेक्टेड इक्वल टु 5 भन्ने कन्डिसन युज गर्न सकिन्थ्यो। केही छैन, when 5 men are selected at least 3 are skilled, then the selection is selection should be done in the following way। यसभन्दा अगाडि बनाएको जस्तै हैन, हामीलाई के चाहियो त्यसलाई लेख्नु। यो भयो स्किल्ड कति जना छ 6 जना, यो भयो अनस्किल्ड, अब अनस्किल्ड 2 जना बाँकी छ। सिलेक्सन कति जना को गर्नु छ, सिलेक्सन अफ 5 men 5 जनालाई सिलेक्ट गर्नु छ। अब यो अवस्थामा के हुन सक्छ त्यो हेर्नुस्, यो अवस्थामा के हुन सक्छ हामीले त्यो हेर्छौं। स्किल्ड 6 हैन, 5 men are selected where at least 3 are skilled, 3 जना स्किल्ड चाहियो, एटलिस्ट 3 जना मतलब स्टार्ट हामीले 3 जना देखि गर्छौं। 3 जना स्किल्ड चाहियो भन्नु मतलब 2 जना अनस्किल्ड भए पुग्छ। ओके, अब फेरि 4 स्किल्ड, अब यहाँ 1 राख्नु पर्ने हुन्छ। अब 5 यहाँ 0, अब 6 त लेख्न मिलेन किनकि सिलेक्सन 5 को मात्र छ हैन। यो बुझ्नु कन्डिसनलाई, यहाँ दिएकै छ क्वेशनमा यस्तो किसिमले सिलेक्ट गर्नु छ 5 वटा मेम्बरलाई, 5 वटा मेनलाई, जहाँ एटलिस्ट 3 जना चाहिँ स्किल्ड होस्, कम से कम 3 जना स्किल्ड हुनु पर्यो, एटलिस्ट 3 जना मतलब मोर देन 3 और 3, यसरी 3 हुन सक्छ वा 4 हुन सक्छ वा 5 हुन सक्छ, मोर देन पनि हुन सक्छ, तर 5 भन्दा मोर यहाँ पोसिबल छैन हैन। चाहिएको छ हामीलाई जम्मा 5 जना। अब यो 5 मेम्बर पुर्याउनको लागि हामीले 3 यहाँबाट
2 यहाँबाट लिन सक्छौं। अब यसको सिलेक्सन के भयो, कम्बिनेसन अफ 6 स्केल्ड बाई टेकिङ 3 एन्ड कम्बिनेसन अफ 2 स्केल्ड बाई टेकिङ 2। त्यसैगरी कम्बिनेसन अफ 6 स्केल्ड एन्ड बाई टेकिङ 4, कम्बिनेसन अफ 2 बाई टेकिङ 1, combination of 6 by taking 5 and combination of 2 by taking none एउटा पनि लिनु छैन। अब हामीले के लेख्छौं, सो नम्बर अफ सिलेक्सन सेम अघिको जस्तै छ, इज इक्वल टु सबैलाई एड गर्छौं, कम्बिनेसन अफ दिस एन्ड दिस प्लस यो 6 4 अनि यहाँ 2 1 त्यसैगरी प्लस 6 5 अनि यहाँ 2 0। अब यो सबैलाई क्याल्कुलेटर युज गरिकन हामीले भ्यालु निकाल्न सक्छौं। यो हुन्छ हाम्रो रिक्वायर्ड आन्सर। यो फर्स्ट को लागि, यो ए को लागि, जस्ट ए को लागि हैन, यो ए को लागि। अब बी त्यस्तै गरी एट मोस्ट भनेर छ, मतलब म्याक्सिमम 3, यहाँ के थियो, एटलिस्ट 3 थियो, 3 एन्ड मोर थियो। यहाँ एटमोस्ट भनेको म्याक्सिमम 3, 3 भन्दा ठुलो बढी लिन पाइँदैन। ठीक छ। अब यसको लागि यसै गरी कन्डिसन जेनेरेट गरेर एकचोटि ट्राई गरौँ त सबैजना। अब नम्बर बी मा छ एटमोस्ट 3। क्वेशन एकचोटि राम्ररी हेरिहाल्नु। लेट्स अगेन सी अगेन, यही हो क्वेशन। एटमोस्ट 3 आर स्किल्ड, यहाँ स्किल्ड 3 जना छन्, अनस्किल्ड 2 जना छ। बी को लागि स्किल्ड कति जना, स्किल्ड र अनस्किल्ड, स्किल्ड र अनस्किल्ड जुन छ यहाँ 6 स्किल्ड 2 अनस्किल्ड, 6 जना 2 जना। चाहियो कति जना, 5 जना, 5 जना चाहिएको हो। यस, सिलेक्सन अफ 5, यस 5 आर एटमोस्ट 3 भनिरहेछ हैन। सो रिक्वायरमेन्ट कति जनाको छ, रिक्वायर्ड 5। वो कंडीशन है when at most 3 are skilled, then अब त्यो सबै लेख्नु छ। सिलेक्सन क्यान बी डन इन द फलोइङ वे। अब यहाँनिर स्किल्ड बाट कति जना राख्ने, अनस्किल्ड बाट कति जना राख्ने र यसको सिलेक्सन कति हुन्छ। ओके, स्किल्ड 6 जना, अनस्किल्ड छ 2 जना, सिलेक्सन गर्नु छ 5 जना। एट मस्ट 3 भन्नु मतलब म्याक्सिमम यहाँ हामीले 3 राख्छौं, म्याक्सिमम 3 राख्छौं। ओके, मिनिमम हामी 0 राख्न सक्छौं। अब 0 राख्ने हो भने यो पोसिबल हुँदैन, 0 राख्ने हो भने पोसिबल हुन्छ। यहाँ चाहियो नि फेरि 5 जना चाहिएको छ, यहाँ 0 लिने हो भने यहाँ 5 जना चाहियो, नट पोसिबल। अब यो बुझ्नको लागि, खाली बुझ्नको लागि म लेखिरहेको छु हेर, 0 5 नट पोसिबल। पोसिबल छ, पोसिबलै छैन। 2 जना मध्ये 5 जना थोरै हामी लिन सक्छौं। अब एउटा लिने हो भने यहाँ 4 जना चाहियो, यो पनि पोसिबल छैन, हुनै सक्दैन। अब यहाँ 2टा लिने हो भने यहाँ 3 जना चाहियो, यो पनि नट पोसिबल। ठीक छ। अब यहाँ 3 जना लिने हो भने यहाँ 2 जना, यस पोसिबल। ठीक छ। यहाँ भनिरहेछ when at most 3 skilled are taken, at most 3, म्याक्सिमम 3 जना। अब यहाँ 4 त लिनै मिलेन, जस्ट एउटा मात्र यहाँनिर कन्डिसन आउँछ, सिलेक्सन अफ 6 skilled by taking 3 at a time and selection of 2 unskilled by taking 2 at a time. Therefore, number of selection is this into this। अब क्याल्कुलेटर युज गर्नु छ, आन्सर निकाल्नु छ। होप यू हैव अंडरस्टूड। अब यसैको सी नम्बर बनाउनु है। यहाँ सी मा के छ, बी मैले अलि बताइसके अघि भर्खर। अब सी, एटलिस्ट 1 इज अनस्किल्ड, एटलिस्ट एउटा अनस्किल्ड चाहियो। पहिला हामीले कन्डिसन लेख्छौं के छ। कन्डिसन छ स्किल्ड कति जना अनि अनस्किल्ड कति जना, अनस्किल्ड कति जना, स्किल्ड कति जना।
स्किल्ड 6 जना, अनस्किल्ड 2 जना, 6 जना 2 जना, रिक्वायरमेन्ट we are required 5. Okay, अब when at least one is unskilled, अब कम से कम एउटा अनस्किल्ड भयो भने चाहिँ के हुन्छ? अब के हुन्छ त्यसैगरी लेख्नु छ, then the selection should be done in the following ways. यहाँ हेर्नु, यहाँ राख्ने स्किल्ड कति जना, त्यसपछि यहाँ अनस्किल्ड कति जना, अनि हामीलाई चाहियो सिलेक्सन, नम्बर अफ सिलेक्सन्स कति हुन्छ. एटलिस्ट 1 मीन्स एटलिस्ट 1 यहाँ राख्नु छ. यो स्किल्ड कति जना छ? 6 जना, यो कति जना? 2 जना, चाहियो कति जना? 5 जना. एटलिस्ट 1 इज अनस्किल्ड मतलब कम से कम 1 जना अनस्किल्ड राख्नु. यहाँ 1 जना कम से कम, यहाँ 1 राख्ने हो भने यहाँ 4 हुन्छ, तब यो दुईटा मिलेर यहाँ 5 पुग्छ. अब यहाँ 2टा पनि राख्न सकिन्छ, यहाँ 3 हुन्छ, यहाँ 3टा राख्न सकिन्छ, यहाँ 2 हुन्छ हैन. एटलिस्ट 1 को मतलब म्याक्सिमम जति पनि राख्ने. तर यहाँ हेर्नु है, यो पोसिबल छ, यो पोसिबल छैन. हामीसँग 2टा मात्र यहाँनिर अवेलेबल छ, या त यो हुन्छ या त यो हुन्छ. सो combination of 6 by taking 4 skilled and combination of 2 by taking 1 unskilled, or combination of 6 by taking 3 skilled and combination of 2 by taking 2 unskilled. यसरी ठीक छ. थर्ड वाला पोसिबल भएन, हामीले के गर्छौं, यो थर्ड वालालाई हटाउँछौं. ठीक छ. सो होप यु हेभ अन्डरस्टुड इट. इट इज भेरी सिम्पल. सो अब हामीले लेख्छौं नम्बर अफ सिलेक्सन. नम्बर अफ सिलेक्सन या त यो हुन्छ और या त यो हुन्छ हैन. अब यो दुईटैलाई हामीले के गर्छौं, क्याल्कुलेटर युज गरेर सल्भ गरिदिन्छौं. भेरी सिम्पल, एकदम सिम्पल छ. एकचोटी सबजना हेरेर बुझिहाल्नुस्. क्वेशन नम्बर 10. Now, in how many ways 2 letters of the given words be selected? अब यो दिएको छ, ए नम्बरमा बनाएर छु, हेर्नु है. ए नम्बर given word is number, NUMBER, number. Okay, given word number. अब यहाँ नि हेर्नु, नंबर ऑफ लेटर्स कति छ? नंबर ऑफ लेटर्स यहाँ छ 1 2 3 4 5 6 6 वटा. हामीलाई सिलेक्ट कति गर्नु छ? नंबर अफ लेटर्स टु बी सिलेक्टेड कति वटा? 2 वटा. देयरफोर नंबर अफ सिलेक्सन. अब यहाँ निर कहाँ कन्फ्युजन हुन्छ? हामीले परम्युटेसनमा पनि यस्तै क्वेशनहरु पढेका छौं. इन हाउ मेनी वेज क्यान 2 लेटर्स अफ द गिवन वर्ड बी अरेन्ज्ड हुन्छ. त्यहाँनिर अरेन्जमेन्टको कुरा आयो. त्यहाँनिर NU लेख्नु र UN लेख्नु अलग अलग कुरा हुन्छ. तर यहाँनिर N एन्ड U भनेको एउटा सिलेक्सन भयो. अब N एन्ड U भन चाहे U एन्ड N भन, एउटै कुरा. सिलेक्सनमा हामीले अर्डर हेर्दैनौं, त्यहाँनिर ध्यान दिनु पर्यो सिलेक्सन छ कि अरेन्जमेन्ट छ. ओके, सिलेक्टेड भनेपछि सिधै यो सिलेक्सनमा गयो. नम्बर अफ सिलेक्सन combination of 6 by taking 2 at a time. So here we get n factorial n minus r factorial into r factorial. Calculator उठाउने आन्सर निकाल्ने. ओके, अब प्रब्लम कहाँ हुन्छ? प्रब्लम यहाँ हुन्छ बी नम्बर. बी नम्बरमा किन प्रब्लम हुन्छ त्यसलाई एकचोटी राम्ररी बुझिहाल्नु सबजना. गिवन वर्ड इज, this is O. Okay, given word is circle, CIRCLE. अब दुईवटा सिलेक्ट गर्नु छ हैन. यो C दुईचोटी छ, यसलाई हामीले यसरी लेख्छौं C. यो त एउटै भयो.
IRLE। अब यहाँनिर के बुझ्नु पर्यो, हामीले सिलेक्ट गर्नु छ दुईवटा लेटर्स हैन। यो भनेको सी एन्ड सी, यो त एउटै कुरा न हैन। अब यो सी ल्याऊ र यो आई ल्याऊ, वा यो सी ल्याऊ अनि यो आई ल्याऊ, मिनिङ त सेम भयो, डिफरेन्ट त हैन हैन। यहाँनिर हामीले के गर्नु पर्यो, नम्बर अफ लेटर्स यो काउन्ट गर्नु पर्यो सिंगल हैन। यो सी छ, हियर बोथ सीज, यो सीज यसरी लेख्न मिल्छ, can be considered as single object, ठीक छ। सो नम्बर अफ सिलेक्सन, अब यहाँ अलिकति विचार पुर्याउनु छ राम्ररी। अब पर्म्युटेसन जस्तो यसमा अलग अलग फर्मुला हुँदैन, फर्मुला एउटै हो अनि त्यसैको हेल्पले डिल गर्नु छ। अब हामीले यसलाई 1 काउन्ट गर्यो, किन 1 काउन्ट गर्यो, किनकि यो सी लिनु वा यो सी लिनु मिनिङ त सेम हो नि हैन। यो एउटा हो, यो दुईटा हो, यो तीनटा हो, यो चारवटा हो, यो पाँचवटा हो। भन्नुको मतलब हामीले दिएको 5 वटा डिफरेन्ट लेटर्स मध्ये कुनै दुईटा लिन्छौँ भयो। तर यतिले पुगेन, फेरि ध्यान दिनु, combination of 5 different letters by taking 2 at a time। 5 किन भयो, किनकि हामीले दुईटै सी लाई 1 मानेर छौँ, एउटा मानेर छौँ हैन। एउटा मान्नुको मेन रिजन हो यो सी यो आई वा सेकेन्ड सी अनि यो आई मिनिङ सेम भयो, त्यसकारण यो सिंगल काउन्ट गर्नु छ। ओके, यो यसरी भयो। अब यो हामीले जुन लेखेका छौँ 5-2, राम्ररी बुझ्नु हो कि यो 5-2 जुन लेखेका छौँ, यो 5-2 मा सबै डिफरेन्ट लेटर हुन्छ, जस्तो सी आई हुन्छ, सी आर हुन्छ, सी एल हुन्छ, सी ई हुन्छ, आई आर हुन्छ, आई एल हुन्छ हैन। तर दुईवटा लेटर्स सिलेक्ट गर्ने क्रममा सी एन्ड सी पनि त आउन सक्छ हैन। सर्कल लेखिएको छ र तिमीले कुनै दुईटा लेटर सिलेक्ट गर्छौ, यसलाई लिदिने अनि यसलाई लिदिने, यो पनि पोसिबल छ हैन। यो पोसिबल भएको हुनाले हामीले यहाँ लेख्छौँ +1 मोर सिलेक्सन। यो 1 मोर किन भयो, यो रिपिटेसनले गर्दा, किनकि यो पनि एउटा सिलेक्सन हो, यो एउटा सिलेक्सन त्यसपछि यो अर्को सिलेक्सन, यिनीहरू। अनि हामीले यसको आन्सर पाउँछौँ n फ्याक्टोरियल n माइनस r फ्याक्टोरियल +1 जे आउँछ त्यो हुन्छ आन्सर। अब यो मनसुनको बनाउनु छ सबैजनाले आफै, डु इट योरसेल्फ, मनसुनमा पनि त के हो योरसेल्फ सर?